अमेरिकी डलरको मूल्य उकालो लाग्ने क्रम जारी छ नेपाल राष्ट्र बैङ्कका अनुसार आइतबार एक एक डलरको बिक्री दर एक सय बत्तीस रुपियाँ दुई पैसा कायम भएको छ यो हालसम्मकै उच्च मूल्य हो यस्तै खरिद दर एक सय एकतिस रुपियाँ बयालिस पैसा कायम भएको राष्ट्र ब्याङ्कले जनाएको छ विश्वको शक्तिशाली अर्थतन्त्र भएको अमेरिकाको मुद्रा पछिल्लो समय मजबुत बन्दा अन्य मुद्राहरूमा दबाव परेको छ डलरको तुलनामा भारतीय मुद्रा, तुलना मुद्रा पनि इतिहासकै कमजोर बनेको छ भारूसँग नेपाली रुपियाँको स्थिर विनियम दर भएकाले भारतीय मुद्रा कमजोर बन्दा त्यसको सिधा असर नेपालको मुद्रा पूर्व पछिल्लो समय अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले मूल्यवृद्धि नियन्त्रणका लागि ब्याजदरमा निरन्तर वृद्धि गरेपछि डलर मजबुत बनेको हो यसले विकासशील राष्ट्र तथा नेपाल जस्ता आयातमुखी अर्थतन्त्र भएका देशहरूको अर्थतन्त्रमा दबाव सृजना हुने भएको छ